नमस्ते साथीहरू स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पल नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुन पुनः उपस्थित भइसकेका छौँ साथीहरू र त्यसै गरी आजको मितिमा चाहिँ आज यो भिडियोमा हामी विशेष गरी हात वाइ इन्भेस्टमेन्ट कम्पनीको जुन हामीले आइपिओ भरेका थियौँ सो आइपिओ चाहिँ बाँडफाँड गर्ने यसको क्यापिटलले मिति तोकिसकेको छ र सोको बारेमा भिडियोमा आज हामी चर्चा गर्नेछौँ यस कम्पनीमा चाहिँ कति आवेदन परेको छ कतिजना लगानी गर्दा दस कितासेर हात पर्न सफल हुनुहुन्छ कतिजनाको हात खाली हुनेछ र यसको वित्तीय अवस्थाहरू कति रहेको छ यसले सेकेन्डरी मार्केटमा हामीलाई कतिसम्म लगानीको फिर्ता दिएर सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नसौँ साथीहरू कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओहरू आइसकेको तपाईँले सजिलो अपडेट पाउन सक्नुहुनेछ साथीहरू सा, सा, साथीहरू हातवे इन्भेस्टमेन्ट कम्पनीले चाहिँ यही एक अर्ब सत्र करोड आफ्नो कुल पुँजीको करिब बाह्र दशमलव पाँच प्रतिशतले हुन आउने करिब चौध करोड पैँसठी लाख पचास हजार रुपियाँ बराबरको करिब रो पचास रुपियाँमा अङ्कित दरमा चाहिँ यस कम्पनीले उन्तिस लाख पच्चिस हजार चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो भात र एक्काइस गतेदेखि पच्चिस गतेसम्म भने सोबाट चाहिँ करिब एक करोड छयालिस लाख पच्चिस हजार रुपियाँको करिब दुई लाख बयानब्बे हजार पाँच सय किता चाहिँ वैदेशी रोजामा रहेको नेपालीहरूलाई आइपिओ निष्कासन गरेको थियो भने चाहिँ करिब उन्तिस लाख रुपियाँको करिब अन्ठाउन्न हजार पाँच सय किता कर्मचारीहरूको लागि र त्यसै गरी त्रिहत्तर बाह्र <coughs> बाह्र करोड त्रिहत्तर लाख रुपियाँ बराबरको यस कम्पनीले करिब चौबिस लाख सत्ताइस हजार सात सय पचास खिता चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको छ र सो कम्पनीको आइपिओमा कति आवेदन परेको छ भनेर कुल कुरा गर्ने हो भने करिब तेह्र लाख चौबिस हजार चार सय एघारजना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र यस कम्पनीमा कुल किताको हिसाबले भन्ने हो भने करिब तिन करोड बाह्र लाख छ्यानब्बे हजार नौ सय बिस किताको लागि आवेदन परेको छ जुन चाहिँ माग गरेको भन्दा करिब बाह्र दशमलव आठ सात गुणाभन्दा बढी आवेदन परेको छ अर्थात् करिब तेह्रजना मध्ये एकजनालाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ र साथीहरू यस कम्पनीको आइपिओ पर्न चाहिँ भाग्यकै भर पर्नेछ किनकि यसमा चाहिँ माघभन्दा बढी आवेदन परेको हुनाले चाहिँ यो कम्पनीको आइपिओ पनि गोलापथार्थद्द्वारा नै बाँडफाड हुनेछ र यस कम्पनीको क्यापिटलमा बिक्री प्रबन्धको रूपमा चाहिँ ग्लोबल आइ क्यापिटल रहेको छ भने सो कम्पनीकोले चाहिँ आइपिओ बाँडफाँड पश्चात चाहिँ चा करिब एक लाख एक्काइस एक एक हजार तिन सय सतासीजना लगानीकर्ताहरूको हातमा भने बिस किताब सेयर पढ्न सफल हुनुहुन्छ भने त्यसै गरी करिब बाह्र लाखजनाको हात भने खाली हुने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ र यो आइपिओमा चाहिँ आइपिओ पर्ने भन्दा नपर्नेको सङ्ख्या चाहिँ अत्याधिक मात्र क्षामा चाहिँ धेरै हुनेछ चा, साथीहरू र यस कम्पनीले आइपिओ बाँडफाँड चाहिँ यसको ग्लोबल हामी क्यापिटलले जनाएअनुसार चाहिँ हाम्रो यस कम्पनीले असोज दुई गते मङ्गलबार चाहिँ यस कम्पनीले आइपिओ बाँडफाँड गर्दैछ र यस कम्पनीको चाहिँ नेटवर्क कति रहेको छ भन्दाखेरि यस कम्पनीको पन्चानब्बे रुपियाँ जिरो नाइन चाहिँ यस कम्पनीको नेटवर्क रहेको छ जसको कारण सेकेन्डरी मार्केटमा चाहिँ पन्चानब्बे रुपियाँ नौ पैसादेखि चाहिँ दुई सय पचासी रुपियाँ सत्ताइस पैसा चाहिँ यस कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज हुनेछ भने चाहिँ यस कम्पनीले हामीले सजिलै तिन सय रुपियाँ चाहिँ सजिलै हामीले तिन सयदेखि चार सय रुपियाँ प्रतिकिता सजिलै कमाउन सक्छौँ भने चाहिँ नौ रुपियाँ छपन्न पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ र यस कम्पनीको तिन करोड एकासी लाख अठहत्तर हजार एक, एक सय रुपियाँ चाहिँ यस कम्पनीको चाहिँ रिजर्भमा प्रोफिटमा रहेको छ भने यस कम्पनीलाई इक्रा एनपीले आर रेटिङ ट्रिपल बी प्रदान गरेको छ जसको कारणले गर्दाखेरि जोखिम बहन गर्न सक्ने चाहिँ मध्यम औषध स्तरको रहेको जनाएको छ भने चाहिँ यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ पर्छ हाम्रो त धेरै धेरै शुभकामना रहेको छ हात ओभेस्ट कम्पनीको बारेमा कुनै पनि जानकारी दिनु होला र यस कम्पनी कम्पनीभन्दा अगाडि तपाईँलाई कुनै आइपिओ परेको देखि तपाईँलाई कमेन्ट गर्नुलाई भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद